सेवा सहयोग र सद्भावको 153औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्र र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा। दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्या देशभर यसरी बढिरहेको छ र मृत्यु हुनेहरूको पनि सङ्ख्या बढिरहेको छ। कोरोना सङ्क्रमणको यो जोखिमलाई न्यूनीकरण गर्नका निमित्त देशभर विभिन्न ठाउँमा विभिन्न तरिकाहरू अपनाइएका छन्। कहीँ लकडाउनलाई पुनः लगाइएको छ, कहीँ निषेधाज्ञा जारी गरिएको छ भने कुनै क्षेत्रलाई कोरोना सङ्क्रमण पुष्टि भइसकेपछि त्यहाँबाट थप कोरोना नफैलियोस् भन्नका निमित्त त्यो क्षेत्रलाई सिल गर्ने गरिएको छ। र एक किसिमबाट भन्दा अहिले जनजीवन ठप्प छ। कोरोना सङ्क्रमणको यो जोखिमलाई न्यूनीकरण गर्नका निमित्त एउटा विकल्पको लागि लगाइएका यी निषेधाज्ञा, लकडाउन र गरिएका सिलहरूले बहुआयामिक समस्याहरूलाई सिर्जना गरिरहेका छन्। हो, त्यही समस्यालाई सम्बोधन गरिनुपर्छ, होइन भने त्यसले थप नयाँ खालका अन्य विविध खालका समस्याहरू सिर्जना गर्नेछन् र त्यसले थप मानव जीवनलाई क्षति पुर्याउनेछ। त्यसकारण हामी भनिरहेका छौँ, सम्पूर्ण समस्यालाई समाधान गर्नका निमित्त तपाईँ हामी सबै मिल्यौँ भने त्यो समस्यालाई समाधान गर्न नसक्ने होइन। हाम्रो एउटै कुरा चाहिएको छ, सद्भाव चाहिएको छ, सदाशयता चाहिएको छ र थोरै भए पनि तदारुकता र अरूको समस्यालाई बुझ्ने दृष्टिकोणमा परिवर्तनको आवश्यकता छ। यतिखेर दर्शकवृन्द, यसै सिलसिलामा कोरोना सङ्क्रमणको रोक्न लगाइएको निषेधाज्ञा र लकडाउनका कारणले गर्दाखेरि देशभरि रगतको अभाव भएको छ। रगतदान जीवनदान, यसरी यसभन्दा अगाडि जसरी अहिले कोरोना सङ्क्रमणको जोखिम नभएको सामान्य परिस्थितिमा मानिसहरूले रगतदान गर्दथे, त्यो स्थिति अहिले छैन र रगतदान गर्न नपाइरहेको यो परिस्थितिमा देशभर रगतको अभाव भएको र अत्यावश्यक परिस्थितिमा रगत पुर्याउनु पर्ने ठाउँमा अथवा रगत दिनुपर्ने बिरामीलाई रगत दिनको लागि पनि धौधौ भइरहेको खबरहरू आइरहेको छ र हामी यो समस्या समाधान गर्नका निमित्त लागिरहेका छौँ। रक्तदान जीवनदान तपाईँ हामी सबैलाई थाहा छ र तपाईँ हामीले रगतको दान पनि गर्दै आएका हौँ र यतिखेर लकडाउनको कारणले गर्दा र काठमाडौँ उपत्यकामा चाहिँ निषेधाज्ञाका कारणले गर्दा र देशका अन्य विविध ठाउँमा कोरोना सङ्क्रमणको जोखिमका कारणले गर्दाखेरि मानिसहरू रक्तदान गर्नका लागि अनिच्छुक देखिएका छन्। इच्छुक भएका व्यक्तिहरू, इच्छा व्यक्त गरेका व्यक्तिहरूले पनि रक्तदान गर्न पाइरहेको अवस्था छैन। त्यसकारण हामी जस्तोसुकै कठिन परिस्थिति, सङ्कट, महामारी जे आए पनि मानवता मर्न दिनु हुँदैन। रक्तदान जीवनदान हो र यसलाई अहिले पनि हामीले कसरी हुन्छ सम्भावित सम्पूर्ण विकल्पको प्रयोग गरेर रगत अभाव हुने यो परिस्थितिको सिर्जना हुन दिनु हुँदैन भनिरहेका छौँ र त्यस्तै यही रक्त अभावको, रगत अभावको यो परिस्थितिलाई अन्त्य गर्नका निमित्त हामीले आजबाट एउटा अभियान सुरु गरेका छौँ र यो अभियानमा हाम्रा थुप्रै व्यक्तिहरू जोडिनु भएको छ। तपाईँ हामी सबै मिलेर सबै विकल्पको प्रयोग गरेर रगत अभावको यो परिस्थितिको अन्त्य गरौँ। आदरणीय दर्शकवृन्द, र हामी लागिरहेका छौँ, यहाँले साथ सहयोग दिनुहुनेछ, हामीलाई यो अपेक्षा छ। यतिखेर अब हामी रगत अभावको अवस्था बुझ्नका निमित्त नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक डाक्टर मनिता राज कडिकारसँग कुराकानी गर्छौँ। त्यसै गरेर यसभन्दा अगाडि रगत नपाए भक्तपुर जानु भन्ने एउटा अभियान थियो, त्यो अभियान पनि अहिले केही हदसम्म निष्प्रभावी भएको देखिएको छ। भक्तपुरमा पनि रगतको अभाव भएको पाइएको छ र हामी भक्तपुर ब्लड ब्याङ्कका इन्चार्ज उत्तम कुष्मासँग पनि कुराकानी गर्नेछौँ र ब्लड डोनर एसोसिएसन अफ नेपाल रक्तदाताहरूको साझा सङ्गठन बोदानका अध्यक्ष सानुबाबु प्रजापतिसँग पनि कुराकानी गर्नेछौँ र रगत अभावको यो परिस्थितिलाई अन्त्य गर्नका निमित्त यो अभियानलाई सार्थकता दिनेछौँ र यो समस्याको समाधान गर्नेछौँ। यतिखेर नेपाल रेड क्रस सोसाइटीका नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक डाक्टर मनिता राज कडिकार प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर मनिता, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, यहाँहरूलाई नमस्कार। हजुर, अब यो रगतको अभाव भएको खबर आइरहेको छ होइन? अब पहिला जसरी सामान्य अवस्थामा जसरी अहिले मानिसहरू रक्तदान गर्न पनि पाइरहेका छैनन्, कतिपय अवस्थामा नचाहिरहेको पनि होला। अब कहाँ रक्तदान गर्न जाने, कोरोना सङ्क्रमण फैलेला, आफूलाई लाग्ला भन्ने खालको मान्छेलाई त्रास पनि हुनसक्छ। अहिले रगतको अभावको परिस्थिति र अवस्था चाहिँ कस्तो हो? हजुर, यो सुरुबाट लकडाउन हाम्रो लगभग अब 5 महिनाको हाराहारीमा छ। सुरुमा पनि अभावै थियो। हामीले चाहिँ अब सबैलाई रिक्वेस्ट गरिकन अलिकति लोकल एरियामा अब 25 जना त्यस्तो भेला भएर गर्ने भनेर आह्वान गरेका थियौँ र पछाडि चाहिँ नि हामीले 25 जना कि 50 जना हामीले 100 युनिटसम्म पनि हामीले कलेक्ट गऱ्यौँ। अस्ति पनि भर्खरै लकडाउन पछि खुलेपछि हामीले 100 युनिट 80 युनिट यसरी चाहिँ कलेक्ट गर्दै थियौँ र हालको यो फेरि यो लकडाउन अहिले हाम्रो यो 4-5 दिन भइसक्यो र यो बिचमा चाहिँ नि अहिले अलिकति यो काठमाडौँमा यो ललितपुर भक्तपुर पनि यो सङ्क्रमण बढेको कारणले गर्दाखेरि चाहिँ अलिकति सबै त्रसित भएर
अब रक्तदान कार्यक्रमहरू पनि सबै स्थगित भएको छ अहिले, त्यसलाई पोस्टपोन गर्ने भनेर पोस्टपोन भएको छ। र यो बिचमा हामीले धेरै सङ्घ संस्थासँग, नेपाल रेड क्रस सोसाइटीको शाखा उपशाखा, आफ्नै युथ सर्कलहरूमा पनि हामीले सेयरिङ गऱ्यौँ र यसको यो चाहिँ ठाउँ ठाउँमा हामीले अहिले पनि डोनेसन गर्न सक्छौँ कि भनेर भन्दा उहाँहरू चाहिँ अहिले प्रयास गरिराख्नु भएको छ। र हाम्रो अहिले रक्त सञ्चार केन्द्रमै रक्तदान गर्ने आवश्यक पर्यो भने आफ्नै बिरामीको लागि साथीभाइ आफन्तहरूले दिएर चाहिँ नि 30-35 युनिट चाहिँ रक्तदान भइरहेको छ। र त्यसैबाट हामीले चाहिँ म्यानेज गरेर, अनि अर्को चाहिँ एउटा रिटर्न हुन्छ ब्लड, र अस्पतालमा लग्यो चाहिएन भने फिर्ता हुन्छ। त्यो फिर्ता भएको ब्लड र यो यसरी नै भलन्टियर ब्लड डोनरहरू यता कता आइराख्नु भएको छ, उहाँहरूबाट र आफन्तहरूबाट सङ्कलन गरेर हामीले व्यवस्था गरिरहेका छौँ। अब यसलाई अब भविष्यमा भनौँ न त, भविष्यमा केही समस्या आउन सक्छ, त्यस कारण अहिले नै यी समस्या नआउनु भन्नका निमित्त अरू वैकल्पिक उपाय के लगाउन सक्छौँ? यसभन्दा अगाडि चाहिँ सामान्य अवस्थामा जसरी रक्तदान कार्यक्रमहरू हुन्थ्यो होइन, स्थानीय तहमा स्थानीय युवाहरूले, विभिन्न खालका क्लबहरूले, विभिन्न सङ्घ संस्थाहरूले स्वस्फूर्त रूपमा गर्ने गरेका थिए। अब यतिखेर त्यो अवस्था रहेन, यो बेलामा हामीले कस्तो खालको वैकल्पिक उपायहरू अपनाउन सक्छौँ? वैकल्पिक उपाय भनेको हामीले जस्तो रक्तदानको लागि यो निषेधित गर्न भएन, तर छैन पनि, किनभने यो सबै भलन्टियरले रक्तदान जीवनदान, रक्तदान गर्नुपर्छ, मान्छेको रगत मान्छेलाई विकल्प नै छैन भनेर सरकारले पनि भनिराख्नु भएको छ। र हामीले आफ्नो निकायबाट पनि त्यसरी नै अस्पताल, यो रक्त सञ्चार केन्द्रहरूमा पनि त्यसरी नै प्रयास गरेछौँ। हामी अहिले चाहिँ लोकल एरियामा जान सक्छौँ र त्यहाँको 20-30 जना भए पनि हामीले 10 जना किन नहोस् त्यसरी कलेक्ट गर्न सक्छौँ। र अलिकति सेफ्टी मेजर्सहरूलाई अपनाएर, प्रोटोकलहरू हामीले अपनाएर चाहिँ नि त्यहाँ रक्तदान गर्नेहरू मात्रै आएर भिडभाड नगरिकन हामीले यसरी गर्न सक्छौँ। यसको लागि ब्लड डोनर एसोसिएसन नेपाल अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूसँग र अरू स्वयंसेवी रक्तदाता युथ सर्कलहरूसँग भर्खरै पनि युथसँग पनि त्यो कुरा भएर उहाँहरू पनि अहिले इच्छुक हुनुहुन्छ, रक्तदान गर्न चाहनुहुन्छ र उहाँहरू चाहेको बेलामा कता गर्ने, कसरी गर्ने भन्नेमा हामी अहिले लागि परेका छौँ। यो गर्न सकिन्छ। वैकल्पिक उपाय भनेको हामीले त्यो गर्ने अथवा चाहिँ रक्त सञ्चार केन्द्रमा आएर स्वयंसेवी रक्तदाताहरूले रक्तदान गर्न आउने हो, आफ्नो नजिकको अस्पताल अथवा रक्त सञ्चार केन्द्रमा गएर। हुन्छ, यो दुवै उपायलाई अपनाउनु पर्यो। अब कसरी हुन्छ, अहिले रगतको अभाव हुन नदिने परिस्थितिको सिर्जना गरि नै हाल्नु पर्यो होइन। र त्यस पछाडि अब अहिले चाहिँ कुन रक्त समूहको रगत चाहिँ अलि अभाव भएको स्थिति हो त? अहिले त सबै रक्त समूहको त्यस्तै छ। अब यसमा पनि अलिकति नेगेटिभ ग्रुपको लागि चाहिँ धेरै गाह्रो छ। नेगेटिभ हाम्रो जम्मा चाहिँ हाराहारीमा 3.5% भनौँ 4%मा छ भने अरू चाहिँ नि हाम्रो होइन 96%मा छ। त्यसैले नेगेटिभ ग्रुपलाई चाहिँ धेरै गाह्रो हुन्छ। अब त्यसमा पनि काठमाडौँ भ्यालीमा लिने हो भने हाम्रो चाहिँ ए र ओ अलि सजिलो हुन्छ, एबी र बी चाहिँ अलि अझ गाह्रो छ। र अहिलेको परिस्थितिमा चाहिँ सबै रक्त समूहको त्यतिकै नै आवश्यक छ। त्यसैले सबैजनालाई म आह्वान गर्न चाहन्छु, सबैजना आफू स्वस्थ रहौँ, आफू सुरक्षित रहौँ र यो रक्तदान गरौँ र आवश्यक परेको बिरामीलाई रगत हामी सजिलै उपलब्ध गराउन सकौँ भन्न चाहन्छु। अब कोही व्यक्ति स्वस्फूर्त रूपमा तपाईँहरूको कार्यालयमा आएर रक्त सञ्चार सेवामै आएर रक्तदान गर्न चाहनुहुन्छ भने सम्पूर्ण अहिले सुरक्षाको मापदण्ड अपनाएर उहाँहरूलाई कोरोना सङ्क्रमण नहुने खालको परिस्थिति सिर्जना गरेर त्यो खालले रगतको दान गर्न सक्ने अवस्था छ कि छैन? एकदमै छ। हामीले जम्मै मास्क लगाएर, ग्लोभ्सहरू, स्यानिटाइजर, त्यसका लागि के गर्नुपर्छ भन्नुहोस् त? तपाईँले त्यसका लागि छ भन्नुभएको छ, त्यसका लागि को व्यक्तिले कहाँ कसरी सम्पर्क गर्ने, कसरी रगतको दान गर्ने, कस्तो त्यसका लागि सम्पर्क तपाईँहरूको कुनै सम्पर्क नम्बर होला, तपाईँहरू कहाँ आएर गर्छु, अहिले टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ अब म रगतको दान गर्न चाहन्छु भन्ने व्यक्तिले कसलाई सम्पर्क गर्ने, कहाँ आउने, त्यो बारेमा भनिदिनुहोस् न अलिकता। हजुर, अब केन्द्रीय रक्त सञ्चार लगायत अर्को चाहिँ भक्तपुर, ललितपुर छ, अस्पताल इकाइहरू छ। केन्द्रीय रक्त सञ्चार कहाँ छ? केन्द्रीय रक्त सञ्चार चाहिँ कालीमाटीमा छ, यो प्लाटिनियम होटल सोल्टी मोडमा छ र रेड क्रसको चाहिँ केन्द्रीय कार्यालयकै पछाडिको गेटमा छ। अनि यहाँको फोन नम्बर भनेको 4288-485 र 486 हो। 4288 ल भन्नुहोस् त, 42 हजुर 88 अनि 485 4288-485 एउटा अनि अर्को चाहिँ 486 486 4288-485 र 4288-486 मा रगत चाहिए पनि
र कसैले रगतको दान गर्न चाहे पनि यसमा सम्पर्क गरेर आउन सक्नुहुन्छ हैन त? हजुर। कति 10 बजेदेखि त्यसो 5 भने अझ बजेसम्म मेरो मोबाइल रक्तदान? नम्बरमै पनि यदि आवश्यक परेमा अफिसको फोन इङ्गेज हुन्छ, मोबाइल नम्बर पनि लिन सक्नुहुन्छ। मोबाइल नम्बर चाहिँ 98510 हजुर 84 500। यो तपाईँकै मोबाइल नम्बर हो? हजुर। 98510 84 500 मा पनि टेलिफोन गरेर तपाईँको मोबाइलमा सम्पर्क गरेर र कार्यालयको 42884885 र 42884886 मा टेलिफोन गरेर रगत दिन चाहनेहरूले कुनै पनि समय त्यहाँ आउन सक्नुहुन्छ हैन? हामी यतिखेर डाक्टर मनिता राज कौडिकार हुनुहुन्छ, नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक डाक्टर मनिता राज कौडिकारसँग अहिले विशेष गरी काठमाडौँ उपत्यका र देशका विभिन्न भागमा रगतको अभाव भएको खबर प्राप्त गरिसकेपछि यो समस्यालाई समाधान गर्नका निमित्त हामी कुराकानी गरिरहेका छौँ। उहाँसँगको सम्पर्क टुटेको छ, हामी पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र अब यतिखेर हामी रगत नपाए भक्तपुर जानु भन्ने अभियान समेत अहिले असफल भएको, निष्प्रभावी भएको र रगतको अभाव भक्तपुरमा पनि भएको खबरहरू आइरहँदा हामी भक्तपुरको पनि अवस्था के छ र देशका अन्य भागमा पनि अवस्था के छ भन्ने बुझ्ने प्रयास गरिरहेका छौँ र जसरी पनि अहिले अत्यावश्यक बिरामी, जो दुर्घटनामा परेका बिरामी अथवा अन्य विविध खालका दीर्घरोगका बिरामीहरूलाई रगत चाहिएको अवस्थामा रगत पाइएन भने उहाँहरूको उपचार सम्भव हुँदैन र उहाँहरूको ज्यानमै खतरा हुने स्थिति आउँछ। त्यसकारण हामी यो स्थितिलाई हामीले सामना गर्नु अगाडि नै व्यवस्थापन गर्नुपर्नेछ र हामी त्यही व्यवस्थापनमा लागिरहेका छौँ। रगतको अभावको यो अवस्था सिर्जना भइरहेको यो परिस्थितिमा रगतको अभावको यो समस्यालाई टार्ने प्रयासमा हामी यतिखेर अब भक्तपुरका ब्लड ब्याङ्कका इन्चार्ज उत्तम कुस्मासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र त्यसै गरी हामी रक्तदाताहरूको साझा सङ्गठन ब्लड डोनर्स एसोसिएसन अफ नेपाल बोदानका अध्यक्ष सानुबाबु प्रजापतिसँग पनि कुराकानी गर्छौँ र तपाईँहरू जो हुनुहुन्छ रगतको दान गर्न चाहनुहुन्छ, रक्तदान गर्न चाहनुहुन्छ, जीवनदान गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले 42 88 485 अथवा 42 88 486 मा टेलिफोन गरेर नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवामा गएर रक्तदान गर्न सक्नुहुन्छ। त्यसै गरी सानो सानो समूहमा रक्तदान गर्नुपर्ने परिस्थिति अहिले सिर्जना भइरहेको छ। ठुलो समूहमा रक्तदान गर्ने स्थिति छैन, कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ। त्यसकारण हामीले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त सम्पूर्ण मापदण्डको प्रयोग गरेर र अवलम्बन गरेर सानो सानो समूहमा हामीले रक्तदान गऱ्यौँ भने कसैको ज्यान जाने परिस्थिति सिर्जना भइरहेको अवस्थामा त्यो समस्यामा हामीले समाधान गर्न सक्छौँ, थुप्रैको ज्यान र जीवन जोगाउन सक्छौँ। रक्तदान जीवनदान हो र यतिखेर यसको झन् ठुलो अहिले अभाव खड्किरहेको छ। तपाईँ हामी सबै मिलौँ र सानो सानो समूहमा रक्तदान गर्न सुरुवात गरिहालौँ भोलिबाट र तपाईँहरू जो नजिक हुनुहुन्छ केन्द्रीय रक्त सञ्चार सेवा नेपाल रेड क्रस सोसाइटीको तपाईँ त्यहाँ जान सक्नुहुन्छ र कुनै पनि बेला गएर रक्तदान गर्न सक्नुहुन्छ। हामीले बारम्बार रक्तदान 3, 4, 5 महिनाको फरकमा रक्तदान गर्न सक्छौँ, करिब 3 महिनाको फरकमा अन्तरालमा रक्तदान गर्न सक्छौँ र एकजना मानिसले जीवनमा धेरै पटक रक्तदान गर्न सक्छ। स्वस्थ मानिसले रक्तदान गर्न सक्ने यो परिस्थितिमा हामी कोरोना सङ्क्रमणबाट डराउनु हुँदैन र यतिखेर झन् हामीले यस्तो परिस्थितिमा झन् राष्ट्रलाई योगदान दिनुपर्छ। हाम्रा राष्ट्रवासी देशवासी व्यक्तिहरूलाई अथवा जनतालाई, हाम्रा देशवासी जनतालाई सहयोग गर्न पाउने यो एउटा चुनौती र अवसर दुवै हो। कोरोना सङ्क्रमणको चुनौती त बढिरहेको छ, त्यसमा पनि थुप्रै खालका अवसरहरू छन्। जनताको सेवा गर्ने अवसर, राष्ट्रको सेवा गर्ने अवसर र यतिखेर सबै मिलेर यो समस्या समाधान गर्नको लागि पहल गरौँ भन्ने हाम्रो यो अभियान छ र हामीले यतिखेर डाक्टर मनिता राज कौडिकार केन्द्रीय रक्त सञ्चार सेवा नेपाल रेड क्रस सोसाइटीका निर्देशकसँग कुराकानी गऱ्यौँ। अब हामी भक्तपुरतर्फ जान चाहन्छौँ र त्यस पछाडि हामी बोदानका अध्यक्ष सानुबाबु प्रजापतिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन र यी बाहेक थुप्रै खालका समस्याहरू आएका छन् हामीसँग आज छन्। यस्ता समस्या मात्र समस्या छैनन् आदरणीय दर्शकबिन, समस्या समाधानको उपाय पनि छन् र हामी कुनै पनि विषयलाई उठाइसकेपछि सम्पूर्ण विकल्पको प्रयोग गरेर ती समस्यालाई सम्बोधन गरेरै छाड्नेछौँ। र पछिल्लो समय देशभर विभिन्न खालका अवस्थाको सिर्जना भएको छ कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त। कहीँ निषेधाज्ञा जारी गरिएको छ, कहीँ लकडाउन पुनः लगाइएको छ र कहीँ कुनै क्षेत्र विशेषलाई सिल गरिएको छ। यो अवस्थामा हामीले विविध ढङ्गबाट विभिन्न खालका वैकल्पिक उपायहरूको प्रयोग गरेर समस्या समाधानको लागि लाग्नुपर्नेछ र यस्तै समस्याहरू आएका छन् हामीसँग आज पनि र ती समस्या समाधान गर्ने प्रयत्नमा हामी लागिरहेका छौँ। कोरोना विरुद्ध भिड्दैछन् स्वास्थ्यकर्मीहरू, कोरोना विरुद्ध भिड्दैछन् स्वास्थ्यकर्मीहरू, तर समाज भिड्दैछ ती स्वास्थ्यकर्मीहरूसँग दुर्व्यवहार भइरहेको छ, लान्छना लगाइएको छ र कतिपय अवस्थामा उहाँहरूमाथि आक्रमण र हमलाका प्रयासहरू पनि भइरहेका छन्। यस्तो के भइरहेको छ, किन भइरहेको छ, आखिर यस्तो किन भइरहेको छ, हाम्रो समाज कता जाँदैछ,
र यो समस्या समाधान कसरी गर्ने हामी त्यसमा पनि आज विशेष केन्द्रित भएर कुराकानी गर्नेछौँ। र अब हामी कुराकानी गर्न गइरहेका छौँ भक्तपुर ब्लड ब्याङ्कका इन्चार्ज उत्तम कुस्मा यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर उत्तमजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार तपाईलाई पनि। अनि भक्तपुरमा के छ अहिलेको ब्लड यो रगतको अवस्था? रगत अभाव भएका खबरहरू आइरहेका छन् होइन? हजुर हजुर, यो अहिले यो चाहिँ पहिला पनि त्यही लकडाउनमा ब्लडको समस्या धेरै भएको रहेछ। त्यो बेलामा चाहिँ हामीले यो ब्लड डाउन काठमाडौँ जिल्ला सचिव तथा यो इन्टरनेसनल चाहिँ ब्लड कोअर्डिनेटर अनिल तुलारसँग चाहिँ हामीले समन्वय गरी त्यो बेलामा प्रशस्त रगत चाहिँ कलेक्सन गरी बिरामीहरूलाई चाहिँ सहज तरिकाले चाहिँ ब्लड उपलब्ध गरेको चाहिँ जानकारी गराउन चाहन्छु तपाईँलाई। अनि अब के गर्ने त? अहिले पनि त रगतको अभाव भएको कुरा आइरहेको छ उत्तमजी। अहिले पनि हामीले चाहिँ यो चाहिँ ब्लड डाउन र यो ब्लड डाउनका चाहिँ अनिल तुलारजीसँग चाहिँ समन्वय गरी ब्लड क्याम्पहरू राखी यो बिरामीहरूलाई सहज तरिकाले चाहिँ ब्लड उपलब्ध गराउने चाहिँ हामी चाहिँ उसमा गएको छौँ, प्रेरित गएको छौँ। र हामी यो हाम्रो रेड क्रसमा चाहिँ 21 उपासकहरू छ हाम्रो रेड क्रसको। हजुर, अहिले उहाँहरूलाई चाहिँ इमर्जेन्सीको लागि भनेर चाहिँ हामीले चाहिँ हरेक उपासकहरूलाई चाहिँ अनुरोध गरेर क्याम्पहरू चाहिँ राख्दै बिरामीहरूलाई सहज तरिकाले ब्लड चाहिँ दिँदै आएको र भोलि र पर्सि पनि चाहिँ सुधार उपशाखाले चाहिँ ब्लड क्याम्पहरू राख्दैछ। त्यसपछि चाहिँ अर्को उपशाखा, त्यसपछि अर्को उपशाखाहरूसँग समन्वय गरी बिरामीहरूलाई चाहिँ अहिलेसम्म तपाईँले अघि भने जस्तो त यो भक्तपुर ब्लड ब्याङ्क चाहिँ रगत न्याय नपाए गोर्खा जाउँ, ब्लड नपाए भक्तपुर जाउँ भन्ने जुन चाहिँ भनाइ छ त्यसलाई चाहिँ सहज तरिकाले चाहिँ लिनको लागि चाहिँ अहिले चाहिँ हरेक उपशाखाहरूसँग चाहिँ समन्वय गरी ब्लडहरू चाहिँ क्याम्पहरू राखेर ब्लड ब्याङ्कमा ल्याएर बिरामीहरूलाई चाहिँ एकदम सहज भन्दा सहज तरिकाले चाहिँ ब्लड। अहिले के छ भक्तपुरमा? रगत नपाए भक्तपुर जानु भन्ने जुन खालको उखानै चलेको थियो, निष्प्रभावी भएको छ यता केही समय यता भन्ने कुरो छ। अहिले त्यहाँ कुनै रक्त समूहको रगत अभाव भएको तत्काललाई केही त्यस्तो खालको अवस्था हो उत्तमजी? अहिले चाहिँ यो चाहिँ एकदम ठिक हो। अहिले ब्लड चाहिँ समस्या भएकै अवस्था हो। त्यो पहिलाको लकडाउन भन्दा यो पालिको लकडाउन अलिकति चाहिँ कडा पनि छ। र त्यस्तो अवस्थामा पनि हामीले चाहिँ यो चाहिँ हामीसँग डोनरहरूको त्यो लिस्ट राखेको हुन्छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ कल गरेर ब्लड ब्याङ्कसम्म बोलाएर अथवा चाहिँ हामीले डोनरहरूलाई चाहिँ पठाएन भने हाम्रो एम्बुलेन्स समय पठाएर अफिसमा ल्याएर डोनर गराएर भए पनि भक्तपुर ब्लडमा आएका चाहिँ बिरामीहरूलाई चाहिँ खाली हात चाहिँ पठाएको अवस्था छैन। चाहिँ 2 पोका चाहिँलाई 1 पोका, 3 पोका चाहिँलाई चाहिँ 2 पोका भए पनि जे होस् चाहिँ खाली हात चाहिँ हामीले चाहिँ पठाएको छैन। हुन्छ, अब जुनसुकै विकल्पको प्रयोग गरेर भए पनि अब यो रगतको अभाव हुन नदिने परिस्थितिको सिर्जना गर्नु छ उत्तमजी। तपाईँहरूले जे गरिरहनु भएको छ त्यसमा थप के गर्नुपर्छ? हामी सबै मिलेर हामी सबै लागेर यी समस्या समाधान गर्नुपर्छ। यो समस्या समाधान नगरी हुँदैन, रगतको अभाव हुनु दिनु हुँदैन। र यसको लागि अब सानो सानो समूहमा रक्तदान गर्ने कार्यक्रमहरू राख्न सक्छौँ। त्यसै गरी तपाईँले भन्नुभएको छ जो व्यक्तिहरू सम्पर्कमा हुनुहुन्छ रक्तदान गर्न सक्नुहुन्छ उहाँहरूलाई सम्पर्कमै राखेर उहाँहरूलाई तत्काल कुनै पनि अवस्थामा रक्तदान गर्नुपर्ने अवस्था छ भने तत्काल त्यहाँसम्म पुर्याउने ल्याउने व्यवस्था गरेर भए पनि अहिले रगतको अभाव हुन दिनु हुँदैन। थप हामी के गर्न सक्छौँ उत्तमजी? त्यस्तो के छ यहाँहरूसँग योजना? पहिला चाहिँ हामीले चाहिँ यो एफएमहरूमा चाहिँ यो चाहिँ ब्लडको समस्यालाई एड गरेर चाहिँ एफएमहरूमा चाहिँ फुकेर अनि कतिपय डोनरहरू चाहिँ अफिससम्म आएर पनि चाहिँ धेरैभन्दा धेरै ब्लड डोनेसन चाहिँ गर्न आएर बिरामीहरूलाई चाहिँ रगत दिएको अवस्था हो हाम्रो। तर खास चाहिँ भन्नुपर्दाखेरि भक्तपुर ब्लड ब्याङ्कले चाहिँ अहिले बिरामीहरूलाई चाहिँ त्यति चाहिँ गाह्रो छैन जस्तो लाग्छ। किनभने अहिले त जति पनि उपत्यकाको बिरामीहरू चाहिँ धेरैभन्दा धेरै भक्तपुर ब्लड ब्याङ्कमा आउँदाखेरि हामीले सहज तरिकाले ब्लड पाउँछ भन्ने पनि हामी धेरै सुनेको छौँ। र अब के गर्न सकिन्छ त? तपाईँकै कार्यालयमा भक्तपुर ब्लड ब्याङ्कमै आएर कसैले रगतको दान गर्न चाहनुहुन्छ भने भोलि रक्तदान गर्न चाहनुहुन्छ भने कहाँ आउने? कहाँ छ तपाईँहरूको? यो कुन ठाउँमा छ? कुनै टेलिफोन नम्बर छ सम्पर्कको लागि? यो चाहिँ यो भक्तपुर हस्पिटल चाहिँ र क्यान्सर हस्पिटलको सँगै छ। कोही चाहिँ डोनरहरू चाहिँ रेड क्रसमा आएर चाहिँ ब्लड डोनेसन गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। उहाँलाई धेरै धन्यवाद दिन्छु। र चाहिँ टेलिफोन नम्बर 66 12 266 66 11 66 मा चाहिँ कल गरेर पनि आउन सक्नुहुन्छ। 66 12 266 र 66 11 661 66 11 661 यो ब्लड ब्याङ्कको टेलिफोन नम्बर हो। 66 12 266 र 66 11 661 661 मात्रै हो। 66 11 6 661 661 ल 66 11 661 66 12 266 मा टेलिफोन गरेर कति बजी आउँदा बिहानदेखि बेलुकासम्म कति बजी उहाँले रक्तदान गर्न सक्नुहुन्छ? त्यहाँ चाहिँ 24 घण्टा चाहिँ खुला हुन्छ ब्लड ब्याङ्क भनेको। उहाँको जुन अनुकूल समय छ त्यो बेलामा आएर चाहिँ ब्लड डोनेसन गर्न सकिन्छ उहाँहरूले।
ल अब रक्तदान गर्न चाहनुहुन्छ तपाईँहरू कृपया कोही भक्तपुर नजिक हुनुहुन्छ र तपाईँ अहिले पनि हिँडेरै त्यहाँ जान सक्नुहुन्छ अथवा सवारी साधनको प्रयोग गर्न सक्नु भएन भने पनि तपाईँको इच्छा छ रक्तदान गर्ने जीवनदान गर्ने भने कृपया भक्तपुर क्यान्सर अस्पतालसँगै रहेको ब्लड ब्याङ्कमा जानुहोस् र 66 12 266 मा टेलिफोन गरेर जानुभए हुन्छ अथवा 66 11 6 61 मा टेलिफोन गर्नुभए पनि हुन्छ र त्यहाँ गएर रक्तदान गर्न सक्नुहुन्छ। हामी यो आग्रह गर्छौँ, सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छौँ, रगतको अभाव भइरहेको यो परिस्थिति झन् जटिल हुने परिस्थितिको सिर्जना हुन नदिनका निमित्त तपाईँ हामी सबै मिलेर यो समस्या समाधान गरौँ। उत्तमजी, ल थप केही छ यहाँको? त्यही हो, म चाहिँ भक्तपुर ब्लडमा जो चाहिँ बिरामी रोड चाहिँ रगत लिन आउनुहुन्छ हामीले सकेसम्म पहल गरेर चाहिँ उहाँलाई चाहिँ ब्लडको व्यवस्था हामी गरिनेछौँ। यो मेरो प्रतिबद्धता। अघि भने जस्तो चाहिँ हामीसँग चाहिँ बाहिरबाट क्याम्पहरू चाहिँ आएसम्म हामी बाहिरको क्याम्पहरू लिन्छौँ। बाहिरबाट चाहिँ अब यस्तो अवस्थामा क्याम्प गर्न गाह्रो छ भने हामीसँग अघि भने जस्तो 14वटा उपशाखाहरू छ, उहाँहरूलाई चाहिँ अनुरोध गरेर उपशाखाहरूलाई चाहिँ सँग पहल गरेर ब्लड ल्याएर कुनै न कुनै चाहिँ हामी चाहिँ व्यवस्था गर्ने चाहिँ सक्छौँ। हुन्छ ल, अनि रगत चाहिए पनि यही 66 12 266 66 11 6 61 मा टेलिफोन गर्ने होइन र चाहिए पनि किन परे पनि त्यसमा फोन गर्नुहोस्, उहाँले हामी सक्दो सहयोग गर्छौँ। ल हुन्छ हुन्छ उत्तमजी, धेरै धेरै धन्यवाद छ यहाँलाई है उत्तमजी। ल तपाईँलाई धन्यवाद। हस्, उत्तम कुस्मा भक्तपुर ब्लड ब्याङ्कका इन्चार्ज हुनुहुन्छ हामीसँग र हामी अब तत्काल बोदानका अध्यक्ष ब्लड डोनर्स एसोसिएसन अफ नेपाल रक्तदाताहरूको साझा सङ्गठन बोदानका अध्यक्ष सानुबाबु प्रजापतिसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग पनि कुराकानी गर्छौँ। र कृपया दर्शकहरू उपत्यकाभित्र कोही तपाईँलाई रगतको अभाव छ अथवा तपाईँ रगत दिन चाहनुहुन्छ भने भक्तपुर ब्लड ब्याङ्कले पनि यसको व्यवस्था प्रभावकारी ढङ्गबाट गरेको छ। 66 12 266 मा तपाईँलाई रगत चाहिए पनि टेलिफोन गर्नुहोला अथवा रगत दिनु परे पनि टेलिफोन गर्नुहोला। 66 11 6 61 मा पनि तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। त्यसै गरी केन्द्रीय रक्त सञ्चार सेवा नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवामा पनि तपाईँले गएर रगत लिन सक्नुहुन्छ, रगत दिन सक्नुहुन्छ। त्यसको टेलिफोन नम्बर छ 42 88 485 42 88 486। र दर्शकवृन्द, यसै गरी अब हामी बोदानका अध्यक्ष सानुबाबु प्रजापतिसँग पनि जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कार्यक्रमको अर्को खण्डमा हामी सानुबाबु प्रजापतिसँग कुराकानी गर्छौँ। र दर्शकवृन्द, आज विविध खालका समस्याहरू आएका छन्, ती समस्यालाई मात्रै हामी उठान गरिरहेका छैनौँ, समस्या समाधानको पहल पनि गरिरहेका छौँ। तरकारी पसल बिहान काठमाडौँ उपत्यकाभित्र बिहान 9:15 बजेसम्म मात्र खुल्न दिने भनिएको छ, तर तरकारी पसलमा भएका भिडभाडको अवस्था हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीका सहकर्मी परिवारको बिचल्लीको अवस्थालाई हामीले धेरै समय त्यो बिचल्लीमा राखेका छैनौँ, उहाँलाई तत्काल हामीले सहयोग गरेका छौँ। त्यसका दृश्यहरू पनि हामी देखाउनेछौँ र त्यहाँका हाम्रा सहयोगी हातसँग पनि कुराकानी गर्नेछौँ। त्यसै गरी हिजो मोरङ रङ्गेलीको एउटा समस्या देखाएका थियौँ, त्यो समस्या समाधान भइसकेको छ र त्यहाँ समस्याको समाधानका लागि योगदान गर्नेहरू र उहाँहरूले दिएका सद्भाव र बाण्डुभएको सद्भाव र सदाशयताप्रति आभार व्यक्त गर्दै हामी त्यसका बारेमा पनि कुराकानी गर्नेछौँ। र दर्शकवृन्द, पछिल्लो समय निषेधाज्ञा र लकडाउन पुनः सुरु भएको कारणले गर्दा खाद्यान्न अभाव लगायत विविध खालका अभावहरू सिर्जना भइरहेका छन् र ती समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू अहिले झन् प्रभावकारी ढङ्गबाट लागिरहनु भएको छ। हामी यतिखेर लागिरहेका छौँ, विविध खालका समस्या आएका छन् र ती समस्यालाई सम्बोधन गर्ने एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। दर्शकवृन्द, यतिखेर रगत अभाव भएको खबर सम्प्रेषण भइसकेपछि र यो अभियान सुरु भइसकेपछि थुप्रै व्यक्तिहरूले हामीलाई SMS गरेर रक्तदान गर्न चाहेका कुराहरू पनि गर्नुभएको छ। यसै सिलसिलामा हाम्रा सहयोगी हातको रूपमा काम पनि गरिसक्नुभएका बद्री शिवाकटीले र उहाँले आफ्नो रगतदान गर्न चाहनुभएको खबर हामीलाई गर्नुभएको छ। ओ पोजिटिभ रगत छ उहाँलाई। बद्रीजीलाई हामी भन्छौँ, कृपया तपाईँ जहाँ नजिक हुन्छ त्यहाँ गएर अहिले रक्तदान गर्न सक्नुहुन्छ अथवा तपाईँ रक्तदान गर्ने संस्थाहरूसँग रक्तदान वितरण गर्ने रक्तदान गर्ने संस्थाहरूसँग सम्पर्कमा पनि बस्न सक्नुहुन्छ। तपाईँले डाक्टर मनिता राज कर्णिकारको टेलिफोन नम्बर टिप्न सक्नुहुन्छ र उहाँहरूको सम्पर्कमा बस्नुभयो भने तपाईँलाई आवश्यक परेको ठाउँमा अस्पतालमै गएर रक्तदान गर्नका व्यवस्था पनि उहाँले गर्नुहुनेछ। 98 510 84 500 98 510 84 500 हो उहाँको टेलिफोन नम्बर। त्यसै गरी 42 88 485 42 88 486 र भक्तपुरको ब्लड ब्याङ्कको टेलिफोन नम्बर 66 12 266 66 12 266 र 66 11 6 61 मा टेलिफोन गरेर तपाईँहरू सम्पर्कमा बस्न सक्नुहुन्छ र आवश्यकता परेको ठाउँमा रक्तदान गर्न जान सक्नुहुन्छ। त्यसै गरी अहिले नै गरेर रगतको दान पनि गर्न सक्नुहुन्छ। र हामी रक्तदाताहरूको सङ्गठन ब्लड डोनर्स एसोसिएसन अफ नेपालका अध्यक्ष हुनुहुन्छ सानुबाबु प्रजापति, उहाँसँग कुराकानी गर्छौँ। र सानुबाबुजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सानुबाबुजी, अब अहिले यो रगत अभाव भएका कुराहरू आइरहेका छन्, यस अगाडि पनि लकडाउनको अवस्थामा रगत अभाव भएकोमा हामीले यहाँहरूसँग समन्वय गरेर रक्त अभावको यो परिस्थितिलाई त्यतिखेर पनि सम्बोधन गर्ने प्रयास गरेका थियौँ। अहिले पनि यो समस्या आएको छ, के गर्न सकिएला? धन्यवाद छ। अहिले देशमा जुन उपत्यका लगायत देशभरि नै रगत अभाव भन्ने कुरा सुनिन आएको छ र समाचारहरूमा हामीले देख्न पाएको छौँ, तपाईँहरूको टेलिभिजन मार्फत पनि हामीले पाइरहेका छौँ। तर हामी रक्तदाता
हामी रक्तदाताहरूले चाहिँ नि रगत दिनलाई अगाडि आइरहेको नै अवस्था छ र आजको यो जुन लकडाउन विगतमा पनि लकडाउनको बेलामा पनि जोखिम मोलेर स्वयंसेवी रक्तदाताहरूले रक्तदान गरेको अवस्था नै थियो र हामीले आह्वान गरे अनुसार र हामी संयुक्त रूपमा सबैको सहकार्यबाट सम्भव पनि भएको थियो र अहिले पनि काठमाडौँ उपत्यका लगायत नेपालभरि नै सङ्क्रमित भइरहेको अवस्थामा पनि रक्तदानको महत्त्व अझ बढेको छ र अब यसमा कसरी जाने भन्ने कुरामा अब हामी सबै बिचमा सहकारी अगाडि जानुपर्ने छ र अहिले काठमाडौँ उपत्यकामा स्पेसली यो सङ्क्रमित भइरहेको अवस्थामा कसरी सुरक्षित रूपमा रक्तदाताहरूलाई रक्तदान गराउन प्रेरित गर्ने भन्ने कुरा नै अहिले एउटा चुनौतीको रूपमा अगाडि बढेको जस्तो हामीलाई लागिरहेको छ र यसको लागि हामी सबैजना यो ब्लड ब्याङ्क र हामी जस्ता भलिन्टियरहरूको जुन संयुक्त प्रयासबाट यो सम्भव हुनेछ र यसमा हामी ब्लड ब्याङ्कहरूसँग सहकार्य गर्दै रक्तदाताहरू चाहिँ अगाडि बढेर रक्तदान गर्नलाई अगाडि बढ्नु परेको छ किनकि सानुबाबुजी अब के गर्न सकिन्छ भन्नुहोस् त। अब हामीले अहिले नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवासँग पनि कुराकानी गऱ्यौँ, त्यहाँ टेलिफोन नम्बर पनि उहाँले दिनुभएको छ। त्यसै गरी भक्तपुर ब्लड ब्याङ्कका इन्चार्ज उत्तम कुष्मासँग पनि कुराकानी गऱ्यौँ। अब यहाँहरूको चाहिँ व्यवस्था के छ? कसैलाई रगत चाहियो भने तपाईँहरूसँग सम्पर्क गरेर रगतको अभावलाई परिपूर्ति गर्नका निमित्त के गर्न सकिन्छ र कसरी रगत दान गर्न चाहनुभयो भने पनि कसरी यहाँहरूको सम्पर्कमा आएर यो परिस्थितिमा सहज ढङ्गबाट कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्दै रक्तदान कसरी गर्न सक्छन्? के छ यहाँहरूको चाहिँ उपाय र अहिले यहाँ के व्यवस्था गर्न सकिन्छ? सानुबाबुजी भन्नुहोस् त। निश्चय नै यो हामी ब्लड डोनर्स एसोसिएसन नेपाल एउटा रक्तदान गर्ने संस्थाहरूको एउटा महासङ्घको रूपमा एउटा रक्तदातालाई सुसूचित गर्ने रक्तदान गर्न उत्प्रेरित गर्नलाई यो खडा भएको संस्था नै हो र यसको मूल उद्देश्य अब हामी रगतको आवश्यकता छ, हामी रक्तदान गर्नुपर्छ भने हामी सबैलाई बोर्ड भएकै कुरा हो र हामीलाई बोर्ड पनि भइरहेको छ र तपाईँहरू जुन सामाजिक सञ्जाल र तपाईँको सञ्चार माध्यमबाट पनि बारम्बार यसलाई घचघचाइरहेको अवस्थामा अलि भर्खरै मात्र हाम्रो डाक्टर महेन्द्र राजकर्णीज्यू र भक्तपुर ब्लडब्याङ्कका प्राइभेटले पनि भनिसक्नु भएको छ। तर यसको लागि अब हामी रगत दिन चाहने रक्तदाताहरूलाई पनि एउटा के थाहा हुनुपर्छ भने कस्तो बेलामा रगत चाहिने आवश्यक, यो आकस्मिक रूपमा रगत आवश्यक हुनसक्छ र आजको दिनसम्म रगतको वैज्ञानिकले पत्ता लगाउन नसकेको अवस्थामा तपाईँ हामी स्वस्थ व्यक्तिले रक्तदान गरेको नै उहाँहरूलाई एउटा रक्तदाता जुन रगत चाहिने बिरामीलाई चाहिँ एउटा एकदमै ठुलो उपकार हुने अवस्था भएको हुनाले तपाईँ हामी स्वस्थ व्यक्ति जो 18 वर्ष पुगिसकेका स्वस्थ व्यक्तिले रक्तदान गर्नलाई हामी आह्वान गर्न चाहन्छौँ र यसमा न्यूनतम हामीलाई थाहा हुनुपर्ने कुरा के 45 केजीको न्यूनतम हुनुपर्छ र अर्को अझ हामीले थाहा पाउनुपर्ने कुरा के छ भने हामी रक्तदाताहरूले रक्तदान गर्ने इच्छुक व्यक्तिहरूले अझ कसैको घर पाएको होइन, म आफै पनि आफ्नो शरीरमा भएको रगत जुन शरीरमा बढी भएको रगत जुन 3 महिनामा खेर जाने रगत नै म रक्तदान गरेर कसैको जीवन बचाउन चाहन्छु र यस्तो संक्रमित अवस्थामा पनि म अब के भन्छ सानुबाबुजी तपाईहरुलाई कहाँ सम्पर्क गर्न सकिन्छ? रक्तदान गर्नलाई चाहन्छु भने सानुबाबुजी रगत लानु पनि जरुरी छ। ठीक छ, तपाईहरुलाई रगत चाहिए अथवा रगत दिन पर्यो भने कहाँ सम्पर्क गर्न सकिन्छ? हामी यसको लागि त हामी ब्लडदान हाम्रो केन्द्रीय कार्य समिति छ, जिल्ला कार्य समितिहरू छन्। त्यसै गरेर आरए नेगेटिभ ब्लड ग्रुपको लागि हामीले आरए नेगेटिभ ब्लड ग्रुप खडा गरेको छौँ। त्यसमा हाम्रो अध्यक्षज्यू हुनुहुन्छ जीवन बस्नेत सर हुनुहुन्छ। उहाँले आरए नेगेटिभको हिजो पनि म्यानेज गरिरहनु भएको थियो। रक्तदाताहरूलाई उहाँले कल गरेर रक्तदातालाई प्रेरणा दिएर उहाँसँग कसरी जोडिन सकिन्छ? तपाईँहरूको टेलिफोन नम्बर सानुबाबुजी? हजुर, तपाईहरुको टेलिफोन नम्बर जो अहिलेको टेलिभिजन हेर्नु भएको छ तपाईहरुसँग सम्पर्क गर्नु निश्चय पनि मेरो टेलिफोन म ब्लड डोनर्स एसोसिएसन नेपालको हाम्रो ब्लडदान सेन्ट्रल भनेर हाम्रो वेबसाइट पनि छ, त्यहाँ पनि गएर तपाईले कल हुन्छ र मेरो पर्सनल टेलिफोन नम्बर 98 512 47 167 98 512 47 167 98 512 हजुर हुन्छ 98 512 47 167 मा टेलिफोन गरेर सानुबाबु प्रजापतिसँग तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ रगत चाहिएमा अथवा रगत दिनु परेमा पनि। र त्यसैगरी उहाँले जुन उहाँहरुको जिल्ला समितिहरू छ, विभिन्न खालका सञ्जालहरू छ, त्योसँग तपाईहरुको सम्बन्ध स्थापित गरिदिन सक्नुहुन्छ। नजिकको जिल्ला समितिसँग सानुबाबु प्रजापतिलाई कृपया टेलिफोन गर्न सक्नुहुन्छ 98 512 47 167 98 512 47 167 मा टेलिफोन गर्न सक्नुहुन्छ। र सानुबाबुजी तपाई हामी सबै मिलेर यो रगत अभाव हुँदैछ, यो सिर्जना अहिले पनि देखिसकिया छ रगत अभाव भएको, यो समस्या समाधान गर्नको लागि लागौं है त? हजुर सानुबाबुजी, उहाँसँगको सायद सम्पर्क टुटेको छ। बोदानका अध्यक्ष हुनुहुन्छ सानुबाबु प्रजापति, ब्लड डोनर्स एसोसिएसन अफ नेपालका सानुबाबु प्रजापति। सानुबाबुजी मलाई सुनिरहनु भएको छ?
उहाँसँगको सम्पर्क टुटेको जस्तो लागिरहेको छ। सानुबाबु प्रजापतिको टेलिफोन नम्बर हो 985112 त्यसै गरी उहाँले विभिन्न ठाउँमा सहयोग गर्न सक्नुहुन्छ। तपाईँले रगत दिन चाहनु भएमा अथवा रगत लिन चाहनु भएमा पनि कृपया सानुबाबु प्रजापतिलाई टेलिफोन गर्न सक्नुहुन्छ 985112 मा। दर्शकबिन, अब हामी कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा विभिन्न अस्पतालमा पनि कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ र त्यहाँ कार्यरत स्वास्थ्यकर्मी र डाक्टरहरूमा पनि कोरोना सङ्क्रमण देखिएको छ र यही हिसाबबाट कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाने हो भने अबको 1-1.5 महिनामा करिब दसैँ तिहारको अवधिसम्ममा 1 लाख मानिसमा नेपालमा कोरोना सङ्क्रमणको जोखिम हुने अथवा कोरोना सङ्क्रमित हुने अनुमान भइरहेको छ। यस हिसाबले तपाईँ हामी कुनै न कुनै दिन कोरोनाको सङ्क्रमितको जोखिमबाटै अगाडि बढ्नुपर्नेछ। कोरोना सङ्क्रमित हुने सक्ने सम्भावना छ हो। त्यसैलाई मध्यनजर राखेर अहिले हामीले यो युद्धको तयारी गर्नुपर्नेछ। युद्धमा सबैभन्दा अग्रपङ्क्तिमा रहेर अहिले स्वास्थ्यकर्मीहरू काम गरिरहनु भएको छ, सुरक्षाकर्मीहरू काम गरिरहनु भएको छ, सञ्चारकर्मीहरू काम गरिरहनु भएको छ। केका लागि भने तपाईँ हामी सबैलाई बचाउनका निमित्त। तर ती स्वास्थ्यकर्मीहरू जो कोरोना विरुद्ध भिड्दै गइरहेका छन्, भिडिरहेका छन्, कोरोना विरुद्ध भिडिरहेका स्वास्थ्यकर्मीको विरुद्धमा अहिले हाम्रो समाजमा केही खालका विकृति, विसङ्गति र हुलहुज्जत गर्नेहरूले ती स्वास्थ्यकर्मीहरूको उहाँहरूको आत्मबललाई कमजोर गराउने खालका र उहाँहरूमाथि हुलहुज्जत गर्ने, आक्रमण गर्ने र दुर्व्यवहार गर्ने व्यवहारहरू पनि भइरहेका छन्। आखिर किन यस्तो भइरहेको छ? स्वास्थ्यकर्मीहरू लड्दैछन् कोरोनाको विरुद्धको युद्ध अग्रपङ्क्तिमा बसेर र ती स्वास्थ्यकर्मीकै विरुद्धमा लड्दैछ हाम्रो समाज, भिड्दैछ हाम्रो समाज। केही एकाध घटनाहरूले सम्पूर्ण कुरालाई सामान्यीकरण त गर्न त नमिल्ला, सबै ठाउँको अवस्था यस्तै छ त भन्न नमिल्ला, तर पनि स्वास्थ्यकर्मीहरूमाथि भइरहेको यो दुर्व्यवहारको जति भत्सना गरे पनि पुग्दैन। तपाईँ हामी सबै कोरोना सङ्क्रमणको जोखिमबाट जोगिनुपर्छ, त्यो एउटा न्यूनतम शर्त हो। र कोरोना सङ्क्रमणकै विरुद्धमा युद्ध लडिरहेका स्वास्थ्यकर्मीहरूलाई दुर्व्यवहार गरेर यहाँहरूले जुन खालको सन्देश दिइरहनु भएको छ, यो मानव सभ्यतालाई सुहाउने सन्देश होइन। नेपाली समाजलाई त झन् पटक्कै सुहाउँदैन। सरसहयोग र साथ र तपाईँहरूले हात मिलाउन जानुपर्नेमा भौतिक हात मिलाउने कुरा हामी गरिरहेका छैनौँ। सामाजिक दूरीको कायम गर्नुपर्छ, नैतिक साथ र समर्थन गर्नुपर्ने बेलामा स्वास्थ्यकर्मीमाथि भइरहेको यो खालको अवस्था के हो, यो सम्बन्धमा तयार पारिएको एउटा रिपोर्ट हामी पहिला देखाउन चाहन्छौँ। संसारभर फैलिएको कोरोना भाइरसका कारण यतिखेर सिङ्गो मानव सभ्यता नै कोरोना विरुद्ध लडिरहेको छ। कोरोना भाइरसमाथि विजय प्राप्त गर्न सबैभन्दा अग्रपङ्क्तिमा रहेर स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी अहोरात्र खटिरहेका छन्। तर पछिल्लो समय नेपालमा स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण र दुर्व्यवहार समेत हुन थालेका छन्। महामारीसँग भिड्दैछन् स्वास्थ्यकर्मी र स्वास्थ्यकर्मीसँग भिड्दैछ हाम्रो समाज। आखिर किन? स्वास्थ्यकर्मीमाथि भएका श्रृङ्खलाबद्ध आक्रमण र दुर्व्यवहार। 2077 साल भाद्र 6 गते बानेश्वरको मिलनचोकमा रहेको एक होस्टलमा डाक्टर र नर्स बसेको भन्दै हुलहुज्जत र दुर्व्यवहार। चितवनको भरतपुरमा कोरोना सङ्क्रमण भएको भन्दै डाक्टरको घरमा सूचना टाँस्ने प्रयास। चितवनको रत्ननगरमा स्वाब सङ्कलन गर्ने स्वास्थ्यकर्मीलाई घरमै बस्न दिइएन। विराटनगरमा आइसोलेसन कक्षभित्रै डाक्टरमाथि हातपात, आक्रमण र तोडफोड। सङ्खुवासभामा क्याम्पस प्रमुखको नेतृत्वमा आइसोलेसन वार्डमाथि तोडफोड, आक्रमण र लुटपाट। वीरगञ्जको छपकैयामा अस्पतालमा तोडफोड, डाक्टर विरुद्ध नाराबाजी। काठमाडौँको नागढुङ्गामा स्वास्थ्यकर्मीमाथि हातपात, स्वयंसेवक भन्नेले नै लिए स्वास्थ्यकर्मीको हुर्मत। जाजरकोटमा स्वास्थ्यकर्मीमाथि आक्रमण। यी श्रृङ्खलाबद्ध घटनाक्रमले हाम्रो समाज कति कृतज्ञ छ भन्ने कुराको पुष्टि गर्दछ। कतिपय अवस्थामा सम्भवतः विविध कारणले गर्दा बिरामीको अपेक्षा र आवश्यकता अनुसार उपचार नभएको पनि हुन सक्छ। तर बिरामीको ज्यान बचाउन आफ्नो ज्यान जोखिममा राखेर कोरोना विरुद्ध लागेका स्वास्थ्यकर्मीमाथिको यो आक्रमण र दुर्व्यवहारलाई के भन्ने? यसलाई केही पनि नभन्ने आदरणीय दर्शकवृन्द, यसलाई कृतज्ञता भन्ने, यसलाई अमानवीयता भन्ने, यसलाई असंवेदनशीलता, संवेदनहीनता भन्ने र यो असामाजिकता हो। यो असामाजिकता हाम्रो यो समाजलाई सुहाउँदैन। यो कृतज्ञता तपाईँ हामीलाई सुहाउँदैन। हामी कोरोना सङ्क्रमणको जोखिमबाट बस्नुपर्छ। तपाईँ हामी सबैलाई थाहा छ स्वास्थ्यकर्मीहरूमाथिको दुर्व्यवहार के कारणले भइरहेको छ, किनभने उहाँहरूलाई कोरोना सङ्क्रमण हुने सबैभन्दा ठुलो जोखिम उहाँहरूले मोलिरहनु भएको छ। त्यसका
त्यसकारण उहाँहरूबाट बस्नको लागि मानिसहरू उहाँहरूप्रति दुर्व्यवहार गरिरहेका छन्। दुर्व्यवहारले, लाठी प्रहारले, ढुङ्गा प्रहारले र अनेक खालका अश्लील शब्दसहितको गालीले कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण हुने भएको भए ठुलो ठुलो अभियान चलिसक्थ्यो होला यो विश्वमा, तर त्यसरी पटक्कै हुँदैन कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण। तपाईँ हामी मिलेर मानवताको प्रयोग गऱ्यौँ भने, संवेदनाको प्रयोग गऱ्यौँ भने, सदाशयता र सद्भाव, भातृत्व र माया, स्नेह र प्रेम बाँड्यौँ भने, एकअर्काको सम्मान गऱ्यौँ भने यस्ता महामारीलाई जित्न सक्छौँ र अमानवीयता बाँड्न थाल्यौँ भने, कृतज्ञता प्रस्तुत गर्न थाल्यौँ भने यी श्रृङ्खलाबद्ध घटनाक्रमले जे देखाएको छ यसले नेपाली समाजको एउटा विकृत पाटोलाई उजागर गरेको छ। हो त्यही पाटो विरुद्धको अभियान पनि हो एभन्यूज पहलको यो अभियान। मानवता बाँड्ने अभियान, सदाशयता, भातृत्व र प्रेम बाँड्ने अभियान, पूर्वीय सभ्यताको संस्कार र संस्कृति अनुसार जीवन बाँच्ने अभियान हो। यो अभियान किन बिर्सिरहेका छन् अथवा यो जीवन पद्धति किन बिर्सिरहेका छन्? हामी यही सामान्य प्रश्न सोधिरहेका छौँ। आदरणीय ती व्यक्तित्वहरू जो अरूलाई दुर्व्यवहार गर्ने हरकतसहित पुग्नु भएको छ उहाँहरूको घर दैलोमा, तपाईँ त्यसरी पुग्दै गर्दा तपाईँमाथि कोरोना सङ्क्रमणको जोखिम झनै बढ्छ। त्यहाँ कोही टोलमा, कोही छरछिमेकमा काहीँ कोही कोरोना सङ्क्रमितलाई राखिएको छ भने पनि उहाँहरूलाई छुट्टै बस्ने व्यवस्था मिलाउँ, सम्पर्कमा नजाउँ, भौतिक दूरी कायम नगरौँ, ससमान उहाँहरूलाई राख्ने व्यवस्था गरौँ र उहाँहरूबाट थप कोरोना सङ्क्रमण नफैलियोस् भन्नको लागि के गर्नुपर्छ त्यो उपाय पो अवलम्बन गर्नुपर्ने, त्यो उपाय पो अपनाउनु पर्ने। तर जसरी डाक्टरहरूमाथि अहिले हातपात हुने काम, हुलहज्जत हुने काम, दुर्व्यवहार गर्ने काम र उहाँहरूको अहिले आत्मस्वाभिमानमा ठेस पुर्याउँदै उहाँहरूको आत्मबललाई अहिले कमजोर बनाउने हरकत जहाँबाट भएको छ त्यसको विरुद्धमा हाम्रो अभियान हो। डाक्टर साहबहरूले बुझे हुन्छ तपाईँलाई कुनै समस्या छ भने कृपया हामीलाई पनि तपाईँले सम्पर्क गरेर आफ्नो समस्या राख्न सक्नुहुन्छ। त्यसका लागि 40 17 800 र 98 6 91 3 44 44 कोही पनि स्वास्थ्य कर्मीहरू तपाईँहरू बसेको छरछिमेकमा, तपाईँ बसेको टोलमा तपाईँमाथि दुर्व्यवहार हुने स्थितिको परिस्थिति सिर्जना हुँदैछ भने हामीलाई त्यसको जानकारी गराउनुहोस्। 98 6 91 3 44 44 मा SMS लेख्न सक्नुहुन्छ तपाईँले, 98 6 91 3 44 44। त्यसै गरी सिधै टेलिफोन गर्न सक्नुहुन्छ 40 17 800 मा टेलिफोन गरेर पनि तपाईँले आफ्नो समस्या राख्न सक्नुहुन्छ। तपाईँमाथि भएको यो दुर्व्यवहारको हामी घोर भत्सना मात्र गर्ने छैनौँ, त्यस्ता व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याएरै छाड्नेछौँ र त्यसका लागि पहलमा पनि जोडिएका छौँ। र यसै गरी हामी भनिरहेका छौँ जुनसुकै समुदायमा, जुनसुकै टोलमा र जुनसुकै गाउँमा कोही यस्तो खालका हरकत देख्नु भएको छ भने कृपया हामीलाई तपाईँले सम्पर्क गरेर ती खालका समस्या समाधान गर्नका निमित्त तपाईँले सक्ने भूमिका खेल्नुहोला भन्ने अपेक्षासहित यदि तपाईँ त्यो काम गर्न हुन्न भने कृपया हामीलाई जानकारी गराउनुहोस्, हामी ती समस्यालाई समाधान गर्छौँ। र अहिले डाक्टर, नर्स र स्वास्थ्य कर्मीहरू जुन घरमा बसिरहेका छन्, जुन टोलमा बसिरहेका छन्, त्यहाँबाट कोरोना फुर्र उठ्दै तपाईँको घरमा पस्ने होइन। तपाईँ त्यो कोरोनालाई लिन त्यहाँ नगएसम्म तपाईँमाथि कोरोना सङ्क्रमणको जोखिम हुन्न। तर तपाईँ कुन खालको टोले गुन्डाको हैसियत देखाउँदै जब तपाईँ डाक्टर र नर्समाथि, स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार गर्न जाँदै गर्दा तपाईँलाई त्यहाँ 2-3टा खालका जोखिम हुन्छ। पहिलो त तपाईँलाई कोरोना सङ्क्रमणको जोखिम हुने नै भयो। दोस्रो तपाईँको असंवेदनशीलता, तपाईँको कृतज्ञता र तपाईँको यो हुलहुज्जत गर्ने हुल्लडबाजी प्रवृत्तिले तपाईँकै घरका सन्तानले के सिक्लान् त्यतातिर पनि अलिकता ध्यान दिनुहोला। र तपाईँ यसो गर्दै गर्दा आफू मानव नभएको कुरो तपाईँले पुष्टि गरिरहनु भएको छ तपाईँको समाजमा, त्यो कुरामा पनि ध्यान दिनुहोला। जुन अहिले तपाईँले बनाएको छविले तपाईँको अर्को पुस्तालाई पनि यसले सकारात्मक नकारात्मक प्रभाव पार्छ। त्यसकारण यस्ता व्यक्तिहरू जो तपाईँको मानसिकतामा कोरोना सङ्क्रमण भएका व्यक्ति कहीँ बसेको छ भने त्यहाँ गएर सूचना टाँच्ने, हुलहुज्जत गर्ने, दुर्व्यवहार गर्ने तपाईँको मानसिकतामा छ भने पनि त्यसलाई व्यवहारमा उतार्ने होइन, त्यसलाई त्यही नै निषेध गर्नुहोस् र अन्त्य गर्नुहोस्। कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नको लागि सहयोग गर्नुहोस्, आफू सुरक्षित रहनुहोस् र अरूलाई सुरक्षित रहनको निमित्त र विशेष गरी कोरोना सङ्क्रमितको जोखिमको अग्र पङ्क्तिमा बसेर युद्ध लडिरहेका स्वास्थ्य कर्मीहरूलाई सम्मान गर्न सिक्नुहोस्, सुरक्षित रहन सिक्नुहोस् र उहाँहरूको आत्मबललाई कमजोर हुन नदिनुहोस्। हामी भनिरहेका छौँ र त्यस्तो कुनै समस्या आएमा कृपया 40 17 800 मा र 98 6 91 3 44 44 मा पनि तपाईँले टेलिफोन गरेर समस्याको समाधानका निमित्त हामीलाई आग्रह गर्न सक्नुहुन्छ। हामी कुनै पनि हालतमा यस्ता समस्यालाई समाधान गरेरै छाड्नेछौँ। दर्शक, अब हामी अर्को एउटा समस्या लिएर आएका छौँ र यस अगाडि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भइसकेपछि केही दिन यता तरकारी पसलहरू, खाद्यान्न पसलहरू खुल्ने जनाए पनि
खुल्ने जनाए पनि स्थानीय प्रशासनले निषेध गरेको रोकटोक गरेको अवस्थाहरू हाम्रो जानकारीमा आएको थियो र त्यसै कारणले केही व्यक्तिहरूले कुनै तरकारी पसलमा ठुलो हुल गरेको भिड गरेको पनि हामीले त्यस्ता खालका थुप्रै भिडियो क्लिपहरू प्राप्त गरेका छौँ र हामी त्यो हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। र आज काठमाडौँ उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले बिहान 9:15 बजेसम्म मात्र तरकारी पसल खोल्न दिने व्यवस्था गरेको छ र यो व्यवस्थाले थप भिडभाड बढाउँछ या भिडभाडको जोखिमलाई अन्त्य गर्दै कोरोना संक्रमणको जोखिमलाई अन्त्य गर्छ, यो बारेमा हामी कुराकानी गर्ने प्रयास गर्छौँ। काठमाडौँ जिल्ला अथवा भक्तपुर अथवा ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग जोडेर कुराकानी गर्छौँ र तरकारी पसलमा भएको भिडभाडको एउटा भिडियो पनि हाम्रा दर्शकहरूलाई देखाउँछौँ। त्यस्तै थुप्रै समस्याहरू हामीसँग छन् र मात्र समस्या छैनन् आदरणीय दर्शकबिन, ती समस्यालाई सम्बोधन गर्ने उपाय पनि हामीसँग छन्। यहाँहरूको सहयोग छ, सद्भाव छ र सहयोग र सद्भाव जसरी बाँडिरहनु भएको छ यस कारणले गर्दा यी समस्यालाई सम्बोधन गर्ने पहलले सार्थकता पाइरहेको छ। सेवा सहयोग र सद्भावको 153औं दिन एबी न्युज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।